आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो एजुकेसन साइकोलोजी भन्ने कम्पलसरी सब्जेक्टको चाहिँ आज म तपाईलाई चाहिँ यो युनिट 3 मानव विकासका चरणहरू स्टेजेस अफ ह्युमन डेभलपमेन्ट भन्ने यो युनिट 3 को चाहिँ आज म तपाईलाई सल्भ गरेको क्वेशनहरू शेयर गर्नेछु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ 5 देखि 8 सम्म चाहिँ सल्भ गरेका क्वेशनहरू मैले तपाईलाई चाहिँ शेयर गरे, जसमा चाहिँ 29 वटा क्वेशनहरू रहेका छन्। आज म तपाईलाई 9 देखि चाहिँ म तपाईलाई क्वेशन एन्सरहरू म तपाईलाई चाहिँ शेयर गर्नेछु। तपाईले चाहिँ नोट बनाउन सक्नुहुन्छ। तपाईले त्यसमै सेल्फ पढेर तपाईले त्यहीबाट मेन पोइन्टहरु तपाईले कपी गर्न पनि नोट बनाउन पनि सक्नुहुन्छ त्यसरी। र तपाईले क्वेशनलाई कपी गरेर तपाईले त्यही क्वेशनलाई तपाईले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। आज म तपाईलाई तिनै यो 9 देखि म तपाईलाई चाहिँ सल्भ गरेको क्वेशन शेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ क्वेशन नम्बर 9, लिस्ट द फीचर्स एन्ड डेभलपमेन्टल टास्क अफ लेट चाइल्डहुड उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू सूचीकृत गर्नुहोस्। लिस्ट द फीचर एन्ड डेभलपमेन्टल टास्क अफ लेट चाइल्डहुड। छ वर्षदेखि यौन परिपक्वता हासिल नहुन्जेलसम्मको समयावधिलाई उत्तर बाल्यावस्था भनिन्छ। बालबालिकाहरूमा यौन परिपक्वता आए नआएको छुट्याउन कठिन हुन्छ। सबै बालबालिकाहरूमा यौन परिपक्वता एउटै समयमा आउँदैन। यौन परिपक्वतालाई वंश, स्वास्थ्य तथा जातिले समेत प्रभाव पार्दछ। सामान्यतया केटीका लागि 6 देखि 13 वर्ष र केटाको हकमा 6 देखि 14 वर्षको अवधिलाई उत्तर बाल्यावस्था मानिन्छ। यो औपचारिक विद्यालय प्रवेशको उमेर हो। यस अवस्थामा सामाजिक, मानसिक र बौद्धिक विकास तीव्र गतिमा भइरहेको हुन्छ। यस बेला बालबालिकाहरूको शारीरिक, मानसिक विकास र मनोवृत्तिमा समेत परिवर्तन आउने गर्दछ। यस बेला विद्यालयमा विभिन्न सामाजिक, आर्थिक, शैक्षिक वातावरणका बालबालिकाहरूसँग अन्तर्क्रिया हुने भएकोले विभिन्न घर परिवार, संस्कृति, रहनसहन, बसोबास, पहिरन, रीतिरिवाज, धर्म र परम्पराका बारेमा जानकारी हासिल गर्दछन्। यस बेला विभिन्न बानी व्यवहारको निर्माण गरी जीवनलाई सार्थक तुल्याउन आवश्यक पर्ने सिप, कला र शैलीहरूको विकास गर्ने भएकोले यो अवस्था मानव विकासको एक महत्त्वपूर्ण अवस्था मानिन्छ। यस बेला आफ्नो उमेर समूहका बालबालिकाहरूसँग घुलमिल हुने, सामाजिक मूल्य, मान्यता र नैतिकताप्रति सचेत रहने तथा लैङ्गिक र सामाजिक भूमिका निर्वाह गर्ने जस्ता व्यवहारहरू समेत विकास हुने गर्दछ। पूर्व बाल्यावस्थाका बालबालिकाहरूले जस्तै उत्तर बाल्यावस्थाका बालबालिकाले देखाउने विशिष्ट क्रियाकलापका आधारमा आमाबाबुले लापरवाहीको उमेर, दुःखपूर्ण वा समस्याग्रस्त उमेर र झगडालु उमेर भनी नामाकरण गरेका छन् भने मनोवैज्ञानिकहरूले बाल समूहको उमेर, सृजनात्मक उमेर र खेलको उमेर भनी नामाकरण गरेको पाइन्छ। त्यसैगरी शिक्षाविदहरूले विद्यालय जाने उमेर र संवेदनशील वा नाजुक उमेर भनी नामाकरण गरेका छन्। यिनै नामको आधारमा यस अवस्थाको विशेषताको संक्षिप्त चर्चा निम्नानुसार गरिएको छ। उत्तर बाल्यावस्था लापरवाहीको उमेर हो। यस अवस्थाका बालबालिकाहरूले विद्यालयमा गई विभिन्न क्रियाकलापमा भाग लिन्छन्। यस बेला गर्ने जुनसुकै क्रियाकलापमा उनीहरूले हेलचक्राइ गर्ने, सामान फुटाउने क्रियाकलाप गर्दा हडबडाउने र बिगार्ने भएकाले यस अवस्थालाई आमाबाबुले लापरवाहीको उमेर भनेका हुन्। उत्तर बाल्यावस्था दुःखपूर्ण वा समस्याग्रस्त उमेर हो। यस अवस्थाका बालबालिकाहरूले विद्यालयमा गएर विभिन्न किसिमका समूह निर्माण गरेर खेल खेल्दछन्। खेल खेल्दा हात खुट्टा भाँचिन सक्छ। यस उमेरका बालबालिकाहरू बढी चकचके
स्वभावका भएको कारण उनीहरूले आमाबाबुलाई विभिन्न समस्या उत्पन्न गराउने भएकाले यसलाई आमाबाबुहरूले समस्याग्रस्त उमेर भनेका हुन्। उत्तर बाल्यावस्था झगडालु उमेर हो। यस अवस्थाका बालबालिकाहरूले समूह निर्माण गरी खेल खेल्ने र खेल खेल्दा सबैलाई समान अवसर प्राप्त नहुँदा उनीहरू एक आपसमा झैझगडा समेत गर्दछन्। त्यसैगरी यस उमेरका समूहका बालबालिकाहरूले विभिन्न किसिमका मागहरू राख्दछन् र आफ्ना मागहरू अनुसार कुराहरू पुरा नहुँदा झगडा गर्ने भएकाले यस अवस्थालाई आमाबाबुले झगडा उमेर भनेको पाइन्छ। उत्तर बाल्यावस्था बाल समूहको उमेर हो। यस अवस्थाका बालबालिकाहरूले आफ्नो उमेर समूहका बालबालिकाहरूसँग समूह निर्माण गर्ने खेल खेल्न मन पराउँछन्। उनीहरूले आफ्ना साथीहरू आफूप्रति आकर्षित गर्न चाहन्छन्। बाल समूहको क्रियाशील सदस्य बन्दछन्। उनीहरूका क्रियाकलाप व्यवहार र भावनालाई बाल समूहले नै स्वीकृति दिन्छ। बाल समूहको माध्यमबाट नै उनीहरूले आफ्ना विभिन्न क्रियाकलापहरू अगाडि बढाउन मन पराउँछन्। बाल समूहको माध्यमबाट बालबालिकाहरूले खेल्ने, पढ्ने र अन्य विभिन्न क्रियाकलाप गरी सामाजिक संस्कृतिको समेत ग्रहण गर्ने भएकाले मनोवैज्ञानिकहरूले यस अवस्थालाई बाल समूहको उमेर भनेका हुन्। उत्तर बाल्यावस्था सृजनात्मक उमेर हो। उत्तर बाल्यावस्थाका बालबालिकाहरूले विभिन्न किसिमका नयाँ कुराहरू सिक्न, जान्न, चित्रहरू बनाउन, नयाँ वस्तुका बारेमा बढी रुचि राख्ने भएकाले यसलाई सृजनात्मक उमेर भनिन्छ। यसबेला बालबालिकाहरूले सबै किसिमको खेल तथा क्रियाकलापलाई नयाँ दृष्टिकोणबाट सोच्ने र सामाजिक स्वीकृति पाउने आशा गर्ने भएकाले मनोवैज्ञानिकहरूले यस अवस्थालाई सृजनात्मक उमेर भनेका हुन्। उत्तर बाल्यावस्था खेलको उमेर हो। यस अवस्थाका बालबालिकाहरूका खेलका विशेषता र किशोरावस्थाका खेलका विशेषताहरू मिल्दाजुल्दा हुन्छन्। किशोरावस्थामा खेलिने खेलका क्रियाकलापसँग यस अवस्थाका खेलका क्रियाकलापहरू मिल्ने भएकाले यस अवस्थालाई मनोवैज्ञानिकहरूले खेलको उमेर भनेका हुन्। उत्तर बाल्यावस्था प्रारम्भिक विद्यालयको उमेर हो। यसै बेलादेखि बालबालिकाहरूलाई औपचारिक विद्यालयमा प्रवेश गराइने र पाठ्यक्रम अनुसारका विषयवस्तुहरू सिकाउन सुरु गरिन्छ। यो विद्यालय शिक्षा प्राप्तिका लागि शारीरिक र मानसिक रूपले तयारी हुने अवस्था हो। यो विद्यालय शिक्षा प्राप्त गर्ने र सामाजिकीकरणका दृष्टिले महत्त्वपूर्ण अवस्था मानिन्छ। यस अवस्थाका बालबालिकाहरू औपचारिक र अनुशासित बन्न सुरु गर्दछन्। यस्ता विभिन्न क्रियाकलापहरूले गर्दा यस अवस्थालाई शिक्षाविदहरूले प्रारम्भिक विद्यालयको उमेर भनेका हुन्। उत्तर बाल्यावस्था संवेदनशील नाजुक उमेर हो। यस अवस्थाका बालबालिकाहरूमा पूर्व बाल्यावस्थामा निर्माण भएका व्यवहारिक ढाँचाहरू, शारीरिक तथा मानसिक विकासका आधारशिलाहरू, पारिवारिक वातावरण र आफ्नो समूहको क्रियाकलापका आधारमा व्यक्तिको विकास हुने गर्दछ। पूर्व बाल्यावस्थामा निर्माण भएका धारणाहरूले सामाजिक स्वीकृति प्राप्त गर्न नसकेमा बालबालिकाहरूमा अटेरीपन देखिने र असामाजिक व्यवहारहरूको निर्माण तथा विकास हुन जान्छ। यसबेला बालबालिकाहरूले आफूले गरेका विभिन्न क्रियाकलापका बीचमा सन्तुलन कायम गर्न नसकी असन्तुलन पैदा भएमा उनीहरूको भावी विकासक्रम प्रभावित बन्न जाने भएकाले यस अवस्थालाई शिक्षाविदहरूले संवेदनशील वा नाजुक उमेर भनेका हुन्। Question number 10. Describe the physical development in late childhood period. त्यस्तै गरी सेम क्वेसन यहाँ रहेको छ। What are the general interest of a child in late childhood? Describe them. उत्तर बाल्यावस्थाको शारीरिक विकास वर्णन गर्नुहोस्। सेम क्वेसन रहेको छ अर्को। उत्तर बाल्यावस्थाका साधारण रुचिहरू के हुन् वर्णन गर्नुहोस्। उत्तर बाल्यकालका बालकमा पाइने रुचिहरू पहिलेभन्दा बढी हुन्छन्। उमेर वृद्धिसँगै पाइएको योग्यता र अनुभवका रुचिहरूमा पनि अभिवृद्धि हुन्छ। ती रुचिहरू क्रमशः वर्णन गरेको छ। नाम, विद्यालय, शैक्षिक
अनुहार, लुगाफाटो, धर्म, सामाजिक स्तर, पेशा, व्यवसाय। नाम। बालकमा आफ्नो नामप्रति स्वाभाविक रुचि भएको पाइन्छ। अरूभन्दा फरक किसिमको असजिलो तथा असामान्य नाम भए गिज्याउलान् कि भन्ने डर हुन्छ भने राम्रो नाम भए राम्रो मान्ने र घमण्ड गर्ने हुन्छन्। विद्यालय। बालबालिकाहरू विद्यालय जान लाग्ने भएकाले विद्यालय, साथी, पढाइ आदि कुराहरूमा जिज्ञासा बढ्छ। पछि मात्र पढाइको चाप तथा शैक्षिक अनुशासन तथा गतिविधिले गर्दा मान्ने गर्छन्। अनुहार। आफ्नो शारीरिक बनोट तथा अनुहारप्रति चासो राख्छन्, अरूसँग तुलना पनि गर्दछन्। लुगाफाटो। विभिन्न रङ तथा डिजाइनका लुगा लगाउन इच्छुक हुन्छन् र साथीभाइहरूको माझ आफूलाई राम्रो पोसाकमा प्रस्तुत हुन रुचाउँछन्। धर्म। अरू मान्यजनहरूको अनुयायी भई सोही अनुसार धर्म चाडपर्वमा आस्था विश्वास राख्छन्। पूजा प्रार्थना गरी आफ्नो इच्छा पूरा हुन्छ भनी मान्छन्। सामाजिक स्तर। आफ्नो सामाजिक स्तर राम्रो भएकाहरूले घर, सम्पत्ति, गाडी आदिको धाक लगाउँछन् भने कमजोर आर्थिक स्थिति भएकाहरूमा निराशापन, एक्लोपना तथा दुखी भएको पाइन्छ। पेशा, व्यवसाय। यस उमेरका बालबालिकाहरूमा भविष्यमा सफल, प्रतिष्ठित र अत्याधिक कमाइको पेशा गर्ने रुचि लिएका हुन्छन्। यसैगरी उत्तर बाल्यावस्थाका बालबालिकाहरूमा आफ्नो शरीरका अङ्गहरू, स्वास्थ्य, यौन तथा नयाँ कुराहरूमा अत्याधिक रुचि रहेको हुन्छ। केटीहरूको 6 देखि 13 वर्षसम्म र केटाहरूको 6 देखि 14 वर्षसम्मको समयावधिलाई उत्तर बाल्यावस्था मानिन्छ। यस अवधिको सुरुमा 6 देखि 9 वर्षसम्म केटाकेटीको शारीरिक विकास सामान्य रूपले विस्तार हुँदै हुन्छ, तर पछिल्ला 10 देखि 12 वर्षहरूमा तीव्र रूपमा हुन्छ। पछिल्ला वर्षहरूमा केटाको शारीरिक विकास केटीको भन्दा चाँडो हुन्छ। शारीरिक विकासमा व्यक्तिगत भिन्नता पनि पाइन्छ। केटीमा चाँडो यौन परिपक्वता हुन्छ। शारीरिक विकासमा व्यक्तिगत स्वास्थ्यले पनि प्रभाव पार्दछ। स्वस्थ केटाकेटीहरूको शारीरिक विकास समुचित रूपमा हुन्छ। स्वस्थ र पौष्टिक आहारले पनि समुचित विकासमा सहयोग गर्दछ। व्यक्तिगत वृद्धि र संवेगात्मक व्यवहारहरू पनि फरक हुन सक्छ। केटाकेटीको उचाइ सरदर 2 देखि 3 इन्च वार्षिक वृद्धि हुन्छ। उत्तर बाल्यावस्थाको अन्त्यतिर केटीको उचाइ केटाको भन्दा बढी हुन्छ। हर्लकका अनुसार 11 वर्षमा औसत रूपमा केटीको उचाइ 58 इन्च र केटाको उचाइ 57.5 इन्च हुन्छ। 13 वर्षमा औसत केटाकेटीको उचाइ 63 रूपमा केटीको उचाइ 63 इन्च र केटाको उचाइ 62 इन्च हुन्छ। केटाकेटीको वजन वृद्धि वार्षिक 3 देखि 5 पाउन्डसम्म हुन्छ। केटाको भन्दा केटीको वजन बढी हुन्छ। यस अवधिमा केटाकेटीको अस्थायी दाँत झर्ने र स्थायी दाँत आउने प्रक्रिया हुन्छ। शरीरमा देखिने अरू परिवर्तनहरू पनि छन्। आनुपातिक रूपमा शरीरको तुलनामा टाउको ठुलो हुन्छ, घाँटी लामो हुन्छ, निधार च्याप्टिन्छ, नाकको आकार मिलेको हुन्छ, स्कन्ध लम्बिएको पातलो हुन्छ, छातीको चौडा, पेट च्याप्टिने र हातखुट्टा लामा हुन्छन्। अर्को यहाँ क्वेसन रहेको छ 11 नम्बरमा, व्हाट इज प्युबर्टी स्टेज? डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ प्युबर्टी। सेम क्वेसन यहाँ अर्को रहेको छ, डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ प्युबर्टी पिरियड। यौवन अवस्था। प्युबर्टी भनेको चाहिँ यौवन स्टेज, प्युबर्टी स्टेज यौवन अवस्था। तपाईँले यो प्युबर्टी स्टेजलाई पनि याद गर्नुहोला। यौवन अवस्था भनेको के हो, यसका विशेषताहरू वर्णन गर्नुहोस्। अर्को, यौवन अवस्थाका विशेषताहरूको व्याख्या गर्नुहोस्। यौवन अवस्था ल्याटिन भाषाको प्युबर्टसबाट बनेको, जसको अर्थ एज अफ म्यानहुड भन्ने हुन्छ। यो अमैथुनिक क्रियाकलापबाट मैथुनिक क्रियाकलापमा संलग्न हुने अवस्था हो।
यसबेला बालबालिकाहरूमा यौन अङ्गहरूको पूर्ण परिपक्वता प्राप्त गरी प्रजनन कार्यमा सक्षम हुन्छन्। सामान्यतया 10 देखि 12 वर्षदेखि 14 देखि 15 वर्षको उमेरलाई यौन अवस्थाको उमेर मानिन्छ। यस समयका बालबालिकाहरूमा व्यवहारिक परिवर्तनभन्दा पनि शारीरिक परिवर्तनहरू उल्लेखनीय रूपमा देखा पर्दछन्। यौवन अवस्था तीव्र शारीरिक वृद्धि तथा विकास हुने अवस्था भएकोले यस अवस्थामा बालबालिकाहरूको व्यवहारमा सकारात्मक तथा नकारात्मक प्रभाव पर्न सक्दछ। यस अवस्थाका बालबालिकाहरूको व्यवहारमा धैर्य नहुने, चिडचिडापन आउने, तुरुन्त उत्तेजित हुने र अरूको सहयोगको आवश्यकता पर्ने हुन्छ। यस अवस्थामा बाल्यकालका विशेषताहरू लोप भई वयस्क अवस्थाका विशेषताहरू देखा पर्न थाल्छन्। यस समयमा केटाकेटीको शारीरिक विकास र व्यवहारमा स्पष्ट भिन्नता देखा पर्दछ। यौवन अवस्थाका विशेषताहरू। यौवन अवस्था एक खप्टिएको अवस्था हो। यौवन अवस्था 10 देखि 12 वर्षदेखि सुरु भई 13 देखि 14 वर्षमा देखा पर्दछ। यो उत्तर बाल्यावस्थाको अन्तिमतिरका वर्षहरू किशोर अवस्थाको सुरुका वर्षहरू मिलेर बन्ने भएकाले यसलाई एक खप्टिएको अवस्था भनिन्छ। यस उत्तर बाल्यावस्थाका अन्तिमका 2 वर्ष र किशोर अवस्थाका सुरुका 2 वर्ष समावेश हुन्छन्। यौवन अवस्था तीव्र वृद्धि र परिवर्तनको समय हो। यस बेला बालबालिकाहरूले आफ्नो शरीर, स्थान अनुसार अनुहार, पोसाक, विपरीत लिङ्गप्रतिको भावनामा पनि परिवर्तन भएको महसुस गर्ने भएकाले यस अवस्थालाई तीव्र वृद्धि र परिवर्तनको समय मानिन्छ। यौवन अवस्था एक छोटो अवस्था हो। यौवन अवस्था सापेक्षिक रूपमा छोटो अवस्था हो। यसको अवधि 2 देखि 4 वर्षसम्मको हुन्छ। यस अवस्थामा शरीरको आन्तरिक एवं बाह्य अङ्गहरूमा तीव्र परिवर्तन हुने गर्दछ। त्यसैले यो छोटो अवस्था हो। यौवन अवस्था विभिन्न चरणमा विभक्त अवस्था हो। यौवन अवस्थाका बालबालिकाहरूको शारीरिक अङ्ग प्रत्यङ्गहरूको आकार, प्रकार, अनुपात र कार्यक्षमतामा तीव्र परिवर्तन आउँछ। यौवन अवस्थालाई निम्न 3 चरणमा बाँड्न सकिन्छ: पूर्व यौवन, यौवन चरण, उत्तर यौवन चरण। यौवन अवस्था नकारात्मक अवस्था हो। यौवन अवस्थाका बालबालिकाहरूमा आफ्नो जीवन लगायत आमाबाबु, शिक्षक, समाज, मूल्य, मान्यता, धर्म, संस्कृति एवं साथीहरूप्रतिको नकारात्मक दृष्टिकोणको विकास हुने गर्दछ। यस अवस्थामा चरित्रहरू गुमाउने, जीवनप्रति नकारात्मक धारणा राख्ने, नैराश्य हुने आदि भएकोले यो नकारात्मक अवस्था हो। यौवन अवस्था विभिन्न उमेरमा देखा पर्दछ। सबै बालबालिकाहरूमा यौन परिपक्वता एउटै समयमा आउँदैन। केटाहरूभन्दा केटीहरू अगाडि नै यौन परिपक्व हुन्छन्। त्यस्तो हावापानी, वातावरण, पोषी तत्त्व आदिले यौवन अवस्थामा प्रभाव पार्दछ। अर्को यहाँ क्वेसन रहेको छ, इन्युमेरेट द फिजिकल चेन्जेस ड्युरिङ द प्युबर्टी स्टेज। यौवन अवस्थाका शारीरिक परिवर्तनहरू उल्लेख गर्नुहोस्। त्यसै गरी सेम क्वेसन रहेको छ, डिस्क्राइब द फिजिकल एन्ड सोसियल चेन्जेस ड्युरिङ प्युबर्टी। यौवन अवस्थामा देखिने शारीरिक र सामाजिक परिवर्तनहरूको वर्णन गर्नुहोस्। यौन परिपक्वताको अवस्थाका केटाकेटीहरूमा बाह्य तथा आन्तरिक अङ्ग प्रत्यङ्गहरूमा तीव्र रूपमा परिवर्तन भइरहेको हुन्छ। खास गरी यस अवस्थामा निम्नलिखित 4 प्रकारका शारीरिक परिवर्तनहरू देखा पर्छन्। शरीरको आकारमा परिवर्तन। केटीहरूमा प्रथम रजस्वला भएको वर्षमा 3 देखि 6 इन्च उचाइ वृद्धि हुन्छ भने दोस्रो वर्षमा 2.5 देखि 5.5 इन्चसम्म र त्यसपछि वार्षिक उचाइको वृद्धि दर 1 इन्चका दरले हुने गर्छ। 18 वर्षमा उचाइ वृद्धि हुन्छ र त्यसपछि यो परिवर्तन स्थिर हुन सक्छ भने केटाहरूको उचाइमा तीव्रता 12.8 वर्षमा
सुरु भई 15.3 वर्षसम्म रहन्छ। 14 वर्षमा सबैभन्दा बढी उचाइ बढ्छ। त्यसपछि उचाइ वृद्धि दर घट्दै गई 20 देखि 21 वर्षमा उमेरमा विकास स्थिर हुन पुग्दछ। केटीहरूको तुलनामा केटाहरूको उचाइ विकास हुने अवधि लामो हुने भएकाले पछि गएर केटीभन्दा केटा अग्लो हुने हुन्छ। शरीरको अनुपातमा परिवर्तन। पहिलेका अनुपातमा यौन परिपक्वताको अवस्थामा शरीरका अङ्ग प्रत्यङ्गहरूमा ठुला र परिपक्व देखिन्छ। केही साना पनि हुन्छन्। यस अवस्थामा बाल्यकालको सानो मुटु र ठुला नसाहरू अब ठुलो मुटु र नसा साना हुन थाल्छन्। पहिलेको अवस्था र शरीरका अन्य अङ्गहरूको अनुपातमा नाक, हात, खुट्टा, हिप, छाती र काँधमा अनुपातिक परिवर्तनहरू देखिन्छन्। चाँडो परिपक्वता भएका केटीहरूको हातखुट्टा छोटा र ढिला परिपक्व भएका लामा हातखुट्टा हुने हुन्छ। त्यस्तै केटाहरूमा पनि ढिलो परिपक्व भएकोले तुलनामा चाँडो परिपक्व भएको केटाको हिप ठुलो हुन्छ भने चाँडो परिपक्व भएका केटीहरूको हिप ठुलो र ढिलो परिपक्व भएका केटीहरूको हिप सानो देखिन्छ। प्राथमिक यौन विशेषताहरू। यौवन अवस्थामा देखिने शारीरिक परिवर्तनमध्ये प्राथमिक यौन विशेषता पनि एक हो। यस अवस्थामा तीव्र गतिमा यौनाङ्गहरूको विकास हुन्छ। पुरुषको टेस्टेसले 14 वर्षको उमेरमा परिपक्व अवस्थाको तुलनामा 10% आकार मात्र प्राप्त गरेको हुन्छ भने 20 देखि 21 वर्षको उमेरसम्ममा संरचनात्मक र कार्यमूलक दुवै दृष्टिले परिपक्वता प्राप्त गरिसक्दछ। लिङ्गले पनि आफ्नो पूर्ण आकार प्राप्त गर्दछ। वीर्य उत्पादन तीव्र गतिमा हुने हुँदा स्वप्न दोष हुने हुन्छ, जसलाई सन्तान उत्पादन गर्ने क्षमता प्राप्त गरेको मानिन्छ। यौवन अवस्थामा केटीहरूको सबै प्रजनन अङ्गहरूमा वृद्धि तथा विकास हुन्छ। त्यसबेला अण्ड, वाहिनी, नली, गर्भाशय र योनि पनि तीव्र रूपमा विकसित हुन थाल्दछ। केटीहरूको यौन लक्षणको सूचक प्रथम रजस्वला भएपछि यो रजस्वला 1 वर्षसम्म केही अनियमित मात्रामा किशोर अवस्थाको माझोपन हुन्छ, जसलाई स्टेज अफ एडोलेसेन्स स्टेरिलिटी भनिन्छ। त्यसपछि सामान्यतया 54 वर्ष 45 वर्ष हुँदासम्म 28 देखि 30 दिनमा रजस्वला हुने गर्दछ। डिम्बकोश एवं पाठेघरले आफ्नो 18 वर्षमा पूर्ण आकार लिइसक्दछ। सहायक यौन विशेषताहरू। यो यौन अवस्थाको चौथो शारीरिक यौवनावस्थाको समय अघि बढ्दै जाँदा केटा र केटीहरूको बाह्य आकृतिमा स्पष्ट अन्तर हुँदै जान्छ। सहायक यौन विशेषताको विकासले गर्दा स्त्री र पुरुषमा एक अर्कामा यौन आकर्षण बढ्न थाल्दछ र केटीहरूको गुप्ताङ्गमा र काखी मुनि रौँ पलाउँछन्। केटाको छाला खस्रो र केटीको नरम सफा हुन्छ। केटाको दारी जुङ्गा रेखी बस्छ। केटीको स्तन र नितम्ब बढ्दछन्। केटीको स्वर मसिनो र केटाको स्वर धोद्रो हुन्छ। यस्ता विशेषताहरू केटीहरूमा 17 वर्षभित्रमा र केटाहरूमा 19 वर्षभित्रमा देखा पर्दछन्। सामाजिक चाहना अनुसार व्यवहार गर्ने योग्यताको विकास हुनु सामाजिक विकास हो। यस अवस्थाका केही प्रमुख सामाजिक परिवर्तनहरू जस्तै बढी गोपनीयता चाहनु, एक्लै बस्न चाहनु, विपरीत लिङ्गप्रति आकर्षण बढाउन चाहनु, आफ्नै मूल्य मान्यता विकास गर्न चाहनु, केही साथीहरूबीच गहिरो सम्बन्ध राख्न खोज्नु, जान्ने हुन खोज्नु, विद्रोह गर्न खोज्नु, स्वतन्त्रता चाहनु आदि हुन्। यो प्रक्रियामा समाज स्वीकृत व्यवहारहरू गर्न सिक्नु, स्वीकृत सामाजिक भूमिका निर्वाह गर्नु र सामाजिक प्रवृत्तिहरूको विकास हुनु आदि प्रक्रिया समावेश हुन्छ। यौवन अवस्थाको प्रारम्भसँगै सामाजिक व्यवहारमा परिवर्तन देखा पर्न थाल्छ। सामाजिक क्रियाकलापप्रति रुचि घट्न जान्छ। जसो यौवनावस्थाको वृद्धि तीव्रता बढ्दै जान्छ, त्यसै क्रममा सामाजिक प्रवृत्ति र व्यवहार घट्दै जान्छ। त्यसैले यस अवस्थालाई नकारात्मक अवस्था पनि भनिएको पाइन्छ।
यस अवस्थामा देखिने सामाजिक व्यवहारहरूमा व्यक्तिगत विभिन्नताहरूप्रति हुन्छन्, तथापि औसत यौवनावस्थाका प्रारम्भिक अवस्थामा असामाजिक व्यवहारहरू बढी देखा पर्छन्, तर उत्तर किशोरावस्थातिर पुग्दा यस्ता व्यवहारहरू पनि घट्ने हुन्छन्। केटीहरूको 12 देखि 13 वर्ष र केटाहरूको 13 देखि 14 वर्षतिर असामाजिक व्यवहारहरू उच्च स्तरमा पुग्छन्। किशोरावस्थामा पुगेपछि साथी समूहबाट स्वीकार हुन सक्ने व्यवहारहरू गर्न थाल्छन्। शारीरिक र ग्रन्थीय परिवर्तनका कारणले असामाजिक कार्यहरू हुन पुगेका हुन् भने वातावरणीय तत्त्वहरूले गर्दा पनि त्यस्ता व्यवहारहरू देखा पर्दछन्। यस अवस्थामा सामाजिक अवसरहरूको सहभागिता वञ्चित गराउन अति कम सामाजिक सहभागिता जस्तै अति बढी सामाजिक सहभागिता पनि सामाजिक विकासको सङ्कट मानिन्छ। त्यस्तै अरूमाथि बढी भर पर्नु, बढी निश्चितता तथा सहमति, सामाजिक समूहमा सहमति प्राप्त नहुनु, पूर्वाग्रह आदि सामाजिक विकासका सङ्कटहरू हुन्। शारीरिक, मानसिक, नैतिक, संवेगात्मक, यौनिक रूपमा उचित विकास हुन सकेन भने पनि सामाजिक विकासमा बाधा पुग्छ। आमाबाबु, दाजुभाइ, दिदीबहिनी, शिक्षक र साथी समूहद्वारा बुझ्न नसकेको खण्डमा र तिनीहरूबाट सहानुभूतिपूर्ण व्यवहार हुन सकेन भने कडा बन्धनमा राख्न खोजेमा पनि असामाजिक व्यवहारहरू देखा पर्न सक्छन्। यी सबै कुराहरू बुझेर व्यवहार गर्न सकेको खण्डमा सामाजिक व्यवहार विकास गर्न सकिन्छ। यो चाहिँ मैले तपाईँलाई यहाँसम्म 12सम्म चाहिँ मैले तपाईँलाई क्वेसन एन्सरहरू मैले तपाईँलाई सेयर गरेँ। यो तपाईँले नोट गर्न पनि सक्नुहुन्छ। कतिपय पोइन्टमा चाहिँ लेखेको छ, त्यो पोइन्टलाई चाहिँ तपाईँले छुट्टै लिस्ट बनाएर तपाईँले त्यसलाई प्र्याक्टिस पनि त्यसलाई याद पनि गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको म तपाईँलाई चाहिँ क्वेसन एन्सर म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियो तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।